काठमाडौँको गोकर्णेश्वरमा एक महिलाले आफ्नै श्रीमानलाई चक्कु प्रहार गरी हत्या गरेकी छिन्। घरयासी सामान्य विवादमा 25 वर्षीय शीला घलेले श्रीमान जलमान स्याङतानलाई चक्कु प्रहार गरी हत्या गरेकी हुन्। गोकर्णेश्वर नगरपालिका 6 पुरानो शान्त भवन बस्दै आएका स्याङतानलाई सामान्य घरयासी विवादको क्रममा शीलाले तरकारी काट्ने चक्कुले छाती र ढाडमा प्रहार गरेको प्रहरीको भनाइ छ। चक्कु प्रहारबाट घाइते भएका जलमानलाई उपचारका लागि नेपाल मेडिकल कलेज अत्तरखेल लैजाने क्रममा बाटोमा नै मृत्यु भएको थियो। आफैले चक्कु प्रहार गरेपछि श्रीमानको शरीरबाट वालवालती रगत बग्न थालेपछि उनले चिच्याउँदै हातले रगत रोक्ने प्रयास गरेकी थिइन्। गम्भीर घाइते भएका स्याङतानलाई देखेपछि सँगै घरमा बसेका छिमेकी र चक्कु प्रहार गर्ने घलेले तत्काल बोकेर अस्पताल पुगे पनि उनको बाटैमा मृत्यु भएको हो। उनीहरूको 1.5 वर्षको एक छोरा समेत छन्। घटना लगत्तै महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले मकवानपुर गढी गाउँपालिका 8 स्थायी घर भएकी घलेलाई नियन्त्रणमा लिएर आवश्यक कारवाही अघि बढाएको छ। आमासँगै अहिले 1.5 वर्षका बालक पनि प्रहरी हिरासतभित्रै छन्। कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला र निरन्तर अपडेटका लागि साइडमा रहेको बेल आइकनलाई क्लिक नबिर्सनुहोला। यहाँ बस्नु भएको त त्यस्तै म बसेको चाहिँ अब 2-4 महिना भयो होइन। उनीहरू त अब पोहोर हो कि पर बिहे गर्नु भयो अरे होइन। कति 2 वर्ष भयो होला होइन, त्यस्तै 2 वर्ष भयो होला बिहे गरे। अब अनि के सधैँ जस्तो झगडा परिरहन्थ्यो? सधैँ झगडा चाहिँ हुन्थ्यो। अनि हाना हान्नुहुन्थ्यो कि के हाल्थ्यो? हान्न हान्नुहुन्थ्यो होइन। अनि जे होस् अब बुढाले जस्तो हतपत हात हाल्दैनथ्यो कि, अब एक्कासी बुढीले नै कुट्थ्यो है। अनि बुढीले नै कुट्थ्यो अनि हामीले झगडा नगर्नु भन्थ्यो। अनि योभन्दा अस्ति पनि छुरी झगडा गऱ्यो होइन, त्यो फेसबुकको बारेमा के भनेर हालेछ अरे होइन। अनि त्यो फेसबुकको बारेमा हालेर अनि अब हामीले नि करायो नि त, यस्तो गरेर हाल्नु हुँदैन भने होइन, उसको माइतीबाट पनि करायो होइन सबैजनाले। अनि त्यो दिन बेलुका पनि अब त्यो दाई कामबाट आउनुभयो कि, कामबाट आउनु भएर अनि मोबाइल खोलेर हेर्नुभएछ होइन उहाँले। अनि मोबाइल खोलेर हेरेर होइन अनि त्यो फोटो देखेछ नि त, अब खोइ के भनेर हालेछ कि, अनि मेरो बुढा मरोस् यहाँ त्यहाँ भनेर हालेछ कि, अनि त्यसो भनेर हालेछ होइन। अनि त्यहाँबाट बुढीले कुटेछ क्यारे, अब यस्तो अब यहाँनिर कतातिर कुट्यो भने 2-3 थपर हानेछ होइन। अनि त्यसको बारेमा झगडा गरिरहेको थिएँ, चुत्ताचुत गरिरहेको थिएँ यहाँको दाईहरूले पनि बल्ल बल्ल छुट्यायो होइन। अनि उतापट्टि अब यहाँनिर चाहिँ उतापट्टि घरमा चाहिँ उसकै त्यही बिजने दाईकै के अरे मामाको छोराहरूको बस्नुहुन्छ होइन त्यहाँनिर। अनि त्यो दाईले त्यो के अरे त्यो दाईले त्यो जे होस् अब त्यो बिजने दाईलाई चाहिँ उता तानेर लग्यो होइन। अनि त्यो दिन अनि झगडा गरेँ है, अनि एकछिनपछि यस्तो छुरी बोकेर आएछ कि, पछाडि छुरी बोकेर आएछ होइन। दिदीले छुरी बोकेर रहेछ अनि मैले कराइदिएको, अब सम्झाएको नि त हामीले त होइन, यस्तो गर्नु हुँदैन दिदी, अब बुढाबुढीको झगडा हो अनि परालको आगो भन्छ, झगडा नगर्नु भनेर सम्झाएँ होइन अस्ति पनि। अनि फेरि अस्ति पनि त्यस्तो गरेर सम्झाएँ, अनि हिजो अस्ति चाहिँ झगडा चाहिँ भइरहेको थियो कि, ठाकाठुको ठाकुर भइरहेको थियो, 2-4 दिन भएको थियो कि, त्यो दाई काममा नजानु भएछ होइन। खोइ अब हिजो त काममा जानुभएछ है, काममा जानुभएछ। अनि बेलुका म पनि उता घुम्न गएको थिएँ कि, उता गोदावरी घुम्न गएको थिएँ, अनि आउँथेँ अरे यो बहिनीले झगडा भयो नि त शीला दिदी के शीला आन्टीले त अङ्कलले हान्यो अरे होला भने होइन। म पनि अब के अरे यहाँ रुम खोलेँ होइन, आफ्नो के अरे चाबी म भित्र बसेँ कि, भित्र बसेँ। अनि त्यहाँबाट त्यो दाई आउनुभयो कि, त्यो दिदी दाई बहिनी मेरो मोबाइल फोन गरिदेऊ न अरे, किन दाई भनेको मेरो मोबाइल काम गरे पऱ्यो अरे। अनि ल हुन्छ भने अनि मेरो पालि फोन गरेँ है, अनि फोन गरेँ, फोन साइलेन्टमा थियो कि, साइलेन्टमा थियो। अनि त्यहाँबाट अनि मैले फोन गरिरहेको थिएँ, दाई के अरे घन्टी बज्यो त भनेको, छैन छैन होस् भने होइन, उतापट्टि कोठामा गएँ होइन, मैले मोबाइल मात्र भनेको सुनेँ कि। अनि 81 यहाँ के अरे उसको मम्मीले होइन, अनि उसको मम्मीले चाहिँ बिस्करी चिच्यायो कि, दुइटा उसको एउटा बाबु यतापट्टि च्यापेर होइन, एउटा उसकै छोरी च्यापेर बिना औ कि के अरे आऊ न आउरे होइन। अनि मेरो पालो पनि यता आयो है, अनि आएर मैले चाहिँ त्यो सानो फुच्चेलाई उसकै छोरालाई त्यो बित्ने दाईकै बाबुलाई यता ल्याएर मेरो कोठामा बस्यो है। अनि त्यहाँबाट फेरि बसेर नि म यस्तो गरी पर्दा यस्तो गरी हेऱ्यो होइन, यहाँ पर्दा यस्तै गरी बाहिर थिएँ कि, अनि त्यहाँबाट यस्तो गरी हेऱ्यो होइन। अनि हेऱ्यो अनि हेर्दाखेरि एकदम यस्तो खुट्टातिर टोकिया जस्तो लाग्यो त्यो दिदीले होइन, अनि त्यो खुट्टामा टोकिया जस्तो लागेको थियो। अनि फेरि त्यहाँबाट दाईले यस्तो गरी मुठी 2 मुठी हाल्नुभयो है, त्यो अब यहाँ यस्तोमा 2 मुठी हाल्नुभयो।
अनि त्यहाँबाट यस्तो जुरुक्क उठेर छुरी समाउनु भयो कि यहाँ त्यो के अरे यस्तो त्यो उसमा थियो होइन छुरी समाउनु भयो अनि त्यहाँबाट यस्तो गरेर हान्न खोजिरहेको थियो होइन अनि त्यही दाइले दिदी दाइले नै अब त्यो समायो कि होइन अनि समायो अनि त्यहाँबाट बाहिर त्यो दाइ यस्तो गरेर त्यो ढोका यस्तो त्यो समाएर होइन सबैजनाले कराएर अनि समायो होइन यस्तो गरेर त्यो छुरी यस्तो के अरे यस्तो छुरी खोसिएर होइन फाल्यो कि थाल्यो अनि यस्तो गरेर ढोका लाउन ढोका लाउँदाखेरि होइन अब यस्तो बाहिरबाट ताने नि त ढोका अनि भित्रबाट चाहिँ तानेर अब घाउ यस्तोमा भएको छ रक्सी खानुभएको रक्सी हिजो त खोइ अब त्यो यहाँबाट बोकेर लाने दाईहरूले खोइ मोमो बनाएन भन्नुभएको थियो है मैले चाहिँ त्यस्तो थिएन जस्तो लाग्यो मलाई हिजो चाहिँ खाएको थिएन त्यो जे होस् कामबाट आउने बेलामा यति यति चाहिँ लानुहुन्थ्यो कति बजेको घटना हो यो 8 बजे बेलुका 8 बजे अनि तपाईँहरूले त्यो घटना भइसकेपछि पहिला सुरु पुलिसलाई फोन गर्नुभयो होइन फर्स्ट सुरुमा त यहाँ घरबेटीको छोरीले बोलायो होइन यहाँ घरबेटीको छोरीले बोलायो अब यो त अब एकदम ब्लड भइरहेको थियो नि त यति धेरै ब्लड गइरहेको थियो अनि अब यो त पुलिस केस हो होइन अब हामीले उ गर्ने कुरा होइन भनेर अनि त्यहाँबाट घरबेटीको छोरीले फोन गरेर अनि त्यहाँबाट यहाँ आउनु भएर अनि दिदी के अरे त्यो दिदीले होइन अनि त्यो सिलालाई त बन्नी गरेर कुट्नुपर्ने रहेछ भनेर यहाँबाट बाहिर निस्किनु है अनि त्यहाँदेखि त्यहाँ बाहिर मात्रै निस्किएको फोन आयो कि ल रवि त छैन भनेर फोन आयो कि अनि त्यहाँबाट घरबेटी छोरी आएर त्यहाँबाट उहाँनिर हस्पिटलमा होइन चाहिँ मेडिकल कलेजमा लगेको थियो त्यहाँनिर अनि पुलिसहरूले अब त्यहाँनिर चेकअपहरू के गरेको नि अनि त्यहाँबाट पछि चाहिँ यहाँ आउनुभएको थियो दुईजना पुलिस अगाडि आउनु भयो अन्त यहाँ हेरेर होइन अब हामी त अब यताउता गरिरहेको थियौँ अब यहाँदेखि यहाँ तलसम्म थियो कि त्यो अनि त्यो दिदी ए भन कतिवटा बच्चा उहाँको एउटा मात्र 8 महिना भयो बच्चा पनि अनि झगडा चाहिँ खासमा के निमा पर्ने रहेछ उहाँको अब त्यही दाई रक्सी खाएर आउनुहुन्थ्यो होइन अनि धेरै खाने पनि होइन कि थोरै थोरै खाने काम चाहिँ के गर्नुहुन्थ्यो ड्राइभर ड्राइभर योभन्दा पहिला ड्राइभर गर्नुहुन्थ्यो अहिले दुई चार महिना भयो क्या 2-4 महिना नि भएको छैन त्यस्तो 2 महिना जति भयो होला खलासी गर्नुहुन्थ्यो कि उहाँले अनि उहाँको श्रीमती चाहिँ के गर्नुहुन्थ्यो तिमीहरू गर्नु घरमै बस्नुहुन्थ्यो बाबु थियो अहिले चाहिँ उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ अब यहाँको सोध्नु छ भनेर सुन्यो है हामीले नि आफन्तहरू कोही आउनु भएको छैन अब यता त्यो बित्नेपट्टिको अब रवि दाईको चाहिँ उसको भाइ आएको अरे बेलुका यहाँनिर दाई हुनुहुन्छ यहाँनिर दाई अनि उता हेटौँडाबाट उसको जेठो दाई आउँदैछ भनेर सुन्यो उहाँको घर चाहिँ कहाँ अरे हेटौँडा हेटौँडा कहाँ त्यो चाहिँ थाहा भएन हेटौँडाको मान्छे हो यहाँ हजुर तपाईँहरूले हिजो बेलुका चाहिँ के देख्नुभयो त्यो भनिदिनु त हिजो बेलुका त अलिअलि खोइ झगडा परेको थियो अनि झगडा परेर त्यहाँबाट खै म 2:50 त्यो राखा बसेको यता उसको बच्चा यता मेरो बच्चा बोकिरहेको थियो त्यहाँबाट ठाउँ पुगेन कपाल तान्दा गरेँ बराबरी अनि कपाल तान्दा गर्दा म हाम्रो एउटा बच्चा उसको बच्चा जाने याद पनि थियो म आफ्नै कोठामा रुममा गएँ त्यहाँबाट खै के भयो कि अनि पहिला बाहिर चाहिँ चक्कुले हानेर मात्रै देखेँ हानेको देखेन रगत चाहिँ देखेँ अनि बोकेर लानु भएको बोकेर चाहिँ अनि यहाँ भाइहरू मुनि भाइहरू सबै लगेर चाहिँ हाम्रो हाल्यो उहाँको नाम चाहिँ के हो खै हाम्रो रवि भन्छ अरू पनि छ अरे नाम अनि उहाँको श्रीमतीको नाम के हो श्रीमतीको त शिला शिला के हो सर घले शिला घले उहाँको बच्चा छोरा कि छोरी छोरी ए छोरा छोरा अनि छोरा चाहिँ कहाँ छ त छोरा आमासँग आमासँग चौकीमै छ हजुर चौकीमै छरेको हामीले गएको छैन देखेको छैन हिजो रात केही बढ्ने चाहिँसँगै गएको हो लगेर गएको बुढीलाई तुरुन्तै आएर त्यो दिदी शिला दिदीलाई चाहिँ तुरुन्तै पुलिसले लिएर जानु होइन बिमारी सँगै गएको के सँगै गयो कि हामी सबै उसले चाहिँ यहाँ अब यस्तोमा घर रहेछ नि त हामी त त्यो पनि यहाँ एउटा मेडिकल छ त्यो मेडिकलमा लाने भनेर लगेको त्यस्तो हामीले त बुढी पनि जानुभएको थियो बुढी पनि गयो अनि गएर बुढी चाहिँ यस्तो थामा यस्तो गएर बुढीले नै रगत छेक्दियो छेक्दै गयो कि रगतै रगत जति सबै यहीँ गइसक्यो सबै अहिले छेक्दै गयो अनि छेक्यो भने के गर्दा मान्छे बित्नु चाहिँ कहाँ बित्नु यहाँ मेडिकलतिर शरीर त यहीँनिर प्राण गएको जस्तो लाग्यो होइन उहाँ चाहिँ हस्पिटलमा चाहिँ धुकधुकी मात्रै पुग्यो हो कि के हो अब त्यस्तो कुरा भनेपछि सधैँ जस्तो झगडा यहाँ भइरहन्छ डाक्टर त भइरहन्छ ठाडा ठुलो तर बुढी चाहिँ अलिक गराउने कि बुढी चाहिँ अलिकति गराउने हातपात गर्ने धेरै बुढी देखियो बुढा चाहिँ बुढीले त हात फर्काउँदैन ए बुढी बुढा त जति
जे भने पनि चुबदार बस्थे के के भयो अनि दिनभरि तपाईहरु सँग यहाँ घरमा अब उनीहरु त दिनभरि घरमा बस्थे हैन हिजो त हिजो बुढी पनि माइत माइती माइती हैन दिदीकोमा गएको थिए के बिहान हैन म अब गोदावरी घुम्न जाने भन्दा अलि अगाडि नै हो निस्केको थिए के ल ल तपाईहरु घुमेर आउनु भन्थे हैन तर बेलुका आउँदा यस्तो भयो के कोठाको झगडा गर्ने अनि उहाँ दिनभरि तपाईहरु दिनमा भएको बेला त साथी यस्तै ओल्लो पल्लो घरको कुराकानी हुन्छ होला नि के छ के त भन्नु है त्यस्तो बुढा छोरी गयो भन्दा तिमीलाई दुःख पाउँछ उसको माइतीबाट पनि सम्झाउनु पर्छ कि अब त्यो मान्छेले पहिले त अब कुरा हुनु पर्छ छ नि त उसले पहिलेदेखि म छोड्छु त मारेर जान्छ जुन भनेको थियो कि भन्नु त्यस्तो नै भन्ने अनि झर भयो कि त्यस्तो भनिहाल्छ कि होइन उसले अब कमरा दिएकै हो बिहान 4 बजी जान्छ 4 बजी गएर बेलुका 10 बजीतिर आउँछ खलासीमा जान्छ कि गाडी ए झगडा पर्ने मुख्य कारण चाहिँ जाँड रक्सी खाएर मलाई पैसा हिजो पनि बाहिर चुरुट खाँदै थियो बाहिर बसेर चुरुट खाइरहेको रहेछ अनि चुरुतुरी खाने च्याङ्ग्रेसी खाने त मुरै भने कि त्यही कारणले रिस उठ्यो कि बुढाले त्यसो भने बिचरा अनि त्यति पनि चित्त दुखिहाल्छ त्यस्तो गरेर पनि आफूले भात पस्केर आफूले खानासाना पकाएर पस्केर खायो खाए खाँदै थियो खै बुढले चाहिँ खाएकै खाने भाइ चाहिँ ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई हामीलाई यति नै